नमस्कार, म ममता आर्याल लैले, धेरैले कामुक तथा युवनवाद लेखक भनेर पनि चिन्नुहुन्छ। आज एउटा कविता सुनाउँछु, श्रृङ्गारिक, जसको शीर्षक छ तिम्रो अनुहारबाट अन्त नजर लैजान मन लाग्दैन। तिम्रो अनुहारबाट अन्त नजर लैजान मन लाग्दैन, यो कविता एक दुई वर्ष अगाडि लेखिएको कविता हो। त्यति बेला पनि मैले फेसबुकमा पोस्ट गरेकी थिएँ, अहिले चाहिँ वाचन गरेर युट्युबमा राख्दैछु। साथै हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै लेख रचनाहरू मनपर्छ भने भन्दै कविता सुरु गर्छु। सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तिम्रो अनुहारबाट अन्त नजर लैजान मन लाग्दैन, तिम्रा ती समुद्र जस्तो गहिरो आँखामा मेरा आँखा ठोकिन्छन्, तब म बेहोसीमा तिम्रा आँखामा पौडी खेलिरहेकी हुन्छु। मनलाई शान्त पार्न धेरै कुरा झेलिरहेकी हुन्छु, मेरा नजर तिम्रा ती नजरमा मर्छन्, घरिघरि डुब्न खोज्छन्। त्यही बेलामा तिम्रा परेली झिमिक्क गर्छन्, डुब्दा डुब्दै म फेरि उत्रिन्छु। साँच्चै तिम्रो अनुहारबाट अन्त नजर लैजान मन लाग्दैन, फेरि मेरो नजर जान्छ पातलो पानीमा भिजेर फुल्दै गरेको फुलको कोमल पात जस्तो अधरमा। मेरा अधर तिम्रा अधरमा चराउँछु, म एकैछिन फुल जस्तै ओठमा हराउँछु। कुरा गर्दै जाँदा जब दाँतले तल्लो ओठ च्याप्थ्यौ, तीखो सियोले मुटुमै घोचे जस्तो हुन्थ्यो। सोच्थेँ म त्यो दाँत भइदिएको भए कस्तो कस्तो हुन्थ्यो। कसम तिम्रो अनुहारबाट अन्त नजर लैजानै मन लाग्दैन, होस मेरो हराउँदै जान्छ जब तिमी सर्पले जस्तै जिस्काउँदै जिब्रो बाहिर निकाल्छौ। कता कता अङ्गमा डस्न खोजे जस्तो लाग्छ, डस्दै मेरो मुटुमै बस्न खोजे जस्तो लाग्छ। दिलमा आगो बले जस्तै हुन्छु, जले जस्तै हुन्छु, मुसुक्क मुस्कुराउँछौ अनि म गले जस्तै हुन्छु। अरे, तिम्रो अनुहारबाट अन्त नजर लैजानै मन लाग्दैन, तिमी केस मिलाउँदै गर्दा मेरो नजर केसमै अल्झिन्छ। सर्लक्क परेको नाक हेर्छु, कालीकुती जगाउने दारीले मन बदलिन्छ। फोक्सो फुलाएर जब सास छोड्थ्यौ, मेरो बन्द रहेका हरेक ढोका तोड्थ्यौ। सास हावामा उडेर आएर मेरो कानमा स्पर्श गरे जस्तो लाग्छ। मग मग बसाउने हावाले शरीरमा रासायनिक प्रतिक्रिया जाग्छ। साँच्चै तिम्रो अनुहारबाट अन्त नजर लैजानै मन लाग्दैन। धन्यवाद।